बेलामा आफ्नो मतदाताले गरे के भन्यो, तिमीले यो पटक रुखमा मत नहाले हुन्छ, तिमीले हँसिया हतौडामा हाले हुन्छ, तिमीले कलममा हाले हुन्छ, तिमीले साइकलमा हाले हुन्छ, तिमीले चर्खामा हाले हुन्छ। किन? मतदाताले सोध्दै गर्दा हाम्रो उत्तर के भयो भने, तिमीले त्यता मत हाल्दैनौ भने त हामी चुनाव हारिहाल्छौँ नि, अनि चुनाव हारे भने के हुन्छ? चुनाव हारे भने सत्ता पाइँदैन। अर्थात् त्यो काङ्ग्रेस जसले मलाई सत्ता चाहिँदैन मलाई सिद्धान्त प्यारो छ भनेर 30 वर्ष पञ्चायतसँग सङ्घर्ष गर्यो, त्यो काङ्ग्रेस जसले ज्ञानेन्द्र शाहले गराएको निर्वाचनमा म जान्न, म चुनाव अस्ति भर्खर होइन 60 सालमा होइन, त्यो बेलामा हामी मेयर बन्दैन थियो, उपमेयर बन्दैन थियो, वडा अध्यक्ष बन्दैन थियो, म चुनावमा भाग लिन्न किनकि यो चुनाव होइन भनेर भन्यो, त्यो काङ्ग्रेसको इमेज अहिले के भयो कि काङ्ग्रेसका लागि सरकार सबै कुरा हो, काङ्ग्रेसका लागि सत्ता सबै कुरा हो, सत्ताका लागि हामी सबै कुरा गर्छौँ भन्ने जुन इमेज बन्यो, आज निराशाको मूल कारण यो, निराशाको मूल कारण यो। गल्ती जहाँबाट भएको छ सच्याउने काम त्यहीँबाट गर्नुपर्छ। त्यसैले मैले त म पार्टीको योभन्दा अघिल्लो बैठकहरूमा पनि भन्दै आएको, अघिल्लो बैठकहरूमा मत राखियो, आफ्नो फरक मत राखियो, तर पार्टीको बहुमतले गर्यो निर्णय भनेर मानियो, अब मानिन्न, अब लडिन्छ र नेपाली कङ्ग्रेस पार्टीले त्यहीँबाट सुरु गर्छ। नेपाली कङ्ग्रेस पार्टीले गरेको गल्तीलाई स्वीकार गर्दै, आम जनतासँग माफी माग्दै, आम पार्टीका सदस्यहरूसँग माफी माग्दै यो काङ्ग्रेसले घोषणा गर्छ, गर्नुपर्छ कि यो काङ्ग्रेसले अब जीवनमा चुनाव हारे हारिन्छ, दुईपटक हारे हारिन्छ, तिनपटक हारे हारिन्छ, त जीवनमा नेपाली कङ्ग्रेसले कुनै पार्टीसँग चुनाव अगाडि गठबन्धन गर्दैन, तालमेल गर्दैन, भुइँमा बस्नु पऱ्यो बसौँला, मञ्च नपाए नपाइएला, सडकमा बस्नु पऱ्यो बसौँला, तर गर्दै यो ठाउँ यो गल्ती जहाँबाट भएको छ सच्याउने काम त्यहीँबाट गर्नुपर्छ। म पार्टीले सरकारमा जाने प्रयास गर्ने कुरा गलत हो भन्दिनँ, किनकि हामी नेपाल मजदुर किसान पार्टी होइन, हामी नेपाली कङ्ग्रेस हो, हामी चुनाव लड्छौँ, सरकारमा जान्छौँ, काम गराउँछौँ। चुनाव जितिसकेपछि आफ्नो मतले मात्र सरकार बनेन भने हामी अरू पार्टीसँग मिल्छौँ, मिलेर सरकार बनाउँछौँ, तर निर्वाचनभन्दा अगाडि नै हामी सरकार बनाउने प्रयोजनका लागि जब अर्को पार्टीको चुनाव चिन्हमा मत हालौँ भनेर भन्छौँ, हाम्रो पार्टीको हाम्रो परिचय, हाम्रो पहिचान, हाम्रो छवि, त्यसमाथि प्रश्न उठ्छ, उठ्यो। नेकपा एमाले के गर्यो छोडिदिनुहोस्, माओवादीले के गर्यो छोडिदिनुहोस्, तर एमाले र माओवादीको लहलाइमा लागेर काङ्ग्रेसको नेता पनि सँगै बसेर संसदभन्दा बाहिर तिनवटा पार्टीका नेता बसेर संसदभित्र फलानाले बोलेको कुरा रेकर्डबाट हटाइदिने भनेर गऱ्यो भने अब म सांसद गगन थापाले अर्कोपटक संसदमा गएर बोल्यो कि नबोलौँ? मैले बोलेको कुरा त तिनवटा नेता मिलेर मलाई चित्त बुझेन ल, अहिले मैले कुरा बोलेको कुरा अब संसदमा गएर मैले बोलेँ भने चित्त बुझेन भने त तिनवटा नेता बसेर मेरो त मेटाइदिने रे। अब एउटा सांसदको सार्वभौम सांसदको अधिकार मैले कसलाई लगेर दिएँ भने म बोल्ने इरेजर कसको हातमा हो? तिनवटा नेताको हातमा। तिनवटा नेता बसेर इरेज गरिदिन पायो भने बोल्न पायो, अरूले नबोले पनि कसले बोल्नु पर्ने हो? काङ्ग्रेस बोल्नु पर्ने हो नि त यसमा, हाम्रो परिचय भनेको यही हो। त्यसरी मैले यहाँहरूको बिचमा मैले गुनासो राखेको होइन, म पार्टीको महामन्त्री छु, मैले राखेको कुरा यो मान्यताका कुराहरू, यिनै विषयहरू मैले अब आउने केन्द्रीय समितिको बैठकमा पनि राख्ने हो, पार्टीको नीति अधिवेशनमा राख्ने हो, किनभने मैले बुझेको कुरा मेरो ठाउँबाट हेर्दै गर्दा हामी आज नेपाली कङ्ग्रेस पार्टी यत्रो सङ्गठनमा चुनाव जितिसकेपछि पनि एउटा आएको निराशाको महत्त्वपूर्ण कारण भनेको काङ्ग्रेस भएको कुरामा जुन हाम्रो गौरवको कुरा हो त्यसमाथि प्रश्न उठ्ने ठाउँहरू बन्यो। नेपाली कङ्ग्रेसभित्र एउटा ठुलो सुधार गर्न सक्यो, पार्टीलाई शुद्ध बनाउन सकियो, पार्टीलाई सुदृढ बनाउन सकियो, अघि मैले भने पार्टीले गरेका गलत निर्णयहरू गर्ने कुराबाट पार्टीलाई रोक्न सकियो, सच्याउन सकियो र पार्टीलाई जनमुखी बनाउन सकियो, पार्टीलाई जनतासँग एकदम गाँस्न सकियो भने कसैले पनि रोक्न सक्दैन। पार्टीको प्रत्येक सदस्य अब जोखिम उठाउन तयार हुनुपर्छ, सबैजना मान्छे आफ्नो सुविधाको ठाउँबाट बाहिर निस्कनुपर्छ। मेरो पद गए जाओस्, म 5 वर्ष सडकमा काङ्ग्रेसको कार्यकर्ता मात्र भएर बस्नु पऱ्यो बस्नु परोस्, म काङ्ग्रेसको महामन्त्री छु, म अहिले भनिरहेको छु, म 14 महाधिवेशनको महामन्त्री भएँ, यो बिचमा अब मैले यत्रो गौरवशाली पार्टीको महामन्त्री भएर काम गर्ने मौका पाएको छु, पार्टी सुधार गर्ने काममा जोखिम उठाएर अगाडि जाँदै गर्दा महामन्त्री गए जाओस्, सदस्य मात्र भएर बस्नु पऱ्यो बसौँ, एउटा ठुलो विशाल र जनताले अत्यन्त माया गरेको पार्टीको
पछाडिको रोमा बसेर सदस्य मात्र भएर बस्न पाउँदै गर्दा पनि गौरव हुन्छ। पार्टीका तमाम साथीहरू निराश भएको आत्तिएको यो मञ्चमा बसेर महामन्त्री हुनुभन्दा पछाडि बसेर सदस्य मात्र भएर बस्नु भए पनि पुग्यो।